डिस्कस गरौँ। सो माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम यो चाहिँ माइक्रोसफ्ट कम्पनीले चाहिँ रिलिज गरेको चाहिँ आफ्नो अपरेटिङ सिस्टम हो। नाम सुन्नेछ होला, यो माइक्रोसफ्ट अपरेटिङ एमएस भनेपछि अब नाम सुनेको हुनुपर्ने हो। एमएस डस, माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम, माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम। माइक्रोसफ्टको सिइओ कसले सुरु गरेको भन्दा चाहिँ बिल गेट्सले चाहिँ सुरु गरेको। अरूहरू पनि थिए, तर बिल गेट्स चाहिँ के थिए भन्दा चाहिँ जसले चाहिँ यो कम्पनी सुरु गरेको थिए। सुरुमा चाहिँ यिनीहरूले के रिलिज गरे भन्दा चाहिँ डस भनेर चाहिँ यो रिलिज गरे, एमएस डस, माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम। यो एमएस डस भने के हो भन्दा अपरेटिङ सिस्टम हो। हामीले डिस्कस गरेको थियो अपरेटिङ सिस्टमको कुराहरू होइन। सो अपरेटिङ सिस्टमको कुरा गर्दाखेरि चाहिँ के गर्छ, यसले चाहिँ युजरलाई हार्डवेयरलाई काम गराउन चाहिँ हेल्प गर्छ र अरू डिफ्रेन्ट रिसोर्सहरू चाहिँ डिफ्रेन्ट कामहरू चाहिँ ह्यान्डल गराउने काम गर्दछ। सो एमएस डसको कुरा गर्दाखेरि चाहिँ यो एमएस डस चाहिँ यसको तीनटा एमएस डस चाहिँ डेभलप बाई माइक्रोसफ्ट भयो होइन। 1980 भनौँ न 1980तिर चाहिँ यो डेभलप गरेको थिए होइन। 81मा यसको रिलिज लाइसेन्स अर्को कम्पनीले पनि उ गरेको थियो। सो एमएस डस, सो यो अपरेटिङ सिस्टममा चाहिँ नर्मली चाहिँ तीनटा इसेन्सियल फाइलहरू छ। नर्मली हामीले जान्नुपर्ने इसेन्सियल फाइल छ र अरू चाहिँ के छ, कमान्ड फाइलहरू पनि हुन्छ यसमा। नर्मली यसमा चाहिँ के हुन्छ, IO.sys भन्ने हुन्छ, इनपुट आउटपुट सिस्टम हो जसले इनपुट आउटपुटलाई म्यानेज गर्ने काम गर्छ। अर्को छ MS.sys भन्छ, माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम भयो यो। अर्को चाहिँ के छ, command.com है। यिनीहरूलाई चाहिँ के भनिन्छ भन्दा यिनीहरू फाइललाई चाहिँ के भनिन्छ भन्दा सिस्टम फाइल अफ MS डस भनिन्छ। MS डसको सिस्टम फाइलहरू हो। सो यसको फाइदा बेफाइदा हेरौँ अनि यसमा चाहिँ जान्नुपर्ने केही इम्पोर्टेन्ट टर्महरू छ, त्यसको बारेमा पनि हामी डिस्कस गर्छौँ। MS डसको फिचरहरू हेरौँ है त। सो यसको फिचरहरूमा चाहिँ के छ भन्दा एडभान्टेजेस अफ MS डस हेर्दाखेरि चाहिँ हामीले यसले चाहिँ डिफ्रेन्ट कम्प्युटर ल्याङ्ग्वेजहरू चाहिँ यसले चाहिँ सपोर्ट गर्छ। डिफ्रेन्ट कम्प्युटर ल्याङ्ग्वेज सपोर्ट गर्छ। कम्प्युटर ल्याङ्ग्वेज भन्नेलाई प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हुन्छ होइन। मेसिन ल्याङ्ग्वेज भन्ने हुन्छ, अब त्यो मेसिनले मात्र बुझ्छ, 1 र 0 हुन्छ त्यसमा। अरू सी भन्ने ल्याङ्ग्वेज हुन्छ, सी भन्ने एउटा चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज हो, सफ्टवेयरहरू गराउन डिफ्रेन्ट टास्कहरू गराउनको लागि युज हुन्छ प्रोग्रामिङ ल्याङ्ग्वेज है। सी, जाभा, अहिले त पाइथन भन्ने पनि चलेछ, पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज होइन, जाभा स्क्रिप्ट होइन, सी शार्प भन्ने डिफ्रेन्ट ल्याङ्ग्वेज हुन्छ। हामीले चाहिँ के गरिन्छ भन्दा सफ्टवेयरहरू गराउन चाहिँ त्यो ल्याङ्ग्वेजहरू चाहिँ हामीले चाहिँ युज गरिन्छ। सो यसमा चाहिँ अब एकैछिन है। ओके, सो यो अपरेटिङ सिस्टम चाहिँ के थियो भन्दा चाहिँ नर्मली बेसिक हामीले चाहिँ सामान्य हामीले चाहिँ अब फाइलहरू गराउनको लागि, केही कुरा लेख्नको लागि होइन, डिफ्रेन्ट कामको लागि युज गरिन्थ्यो। यसमा चाहिँ पहिलो सुरुमा यसले के सपोर्ट गर्छ भन्दा डिफ्रेन्ट कम्प्युटर ल्याङ्ग्वेजहरू। यसले चाहिँ अर्को के गर्छ, डिफ्रेन्ट डिस्कहरू चाहिँ यसले सपोर्ट गर्छ है। फ्लपी डिस्क हामीले जुन डिस्कस गरिसक्यौँ, हार्ड डिस्क भयो, सिडी भयो, यिनीहरू चाहिँ सपोर्ट गर्थ्यो। तर सुरुमा चाहिँ यसले के सपोर्ट गर्थ्यो भन्दा चाहिँ फ्लपी डिस्कमा हुन्थ्यो है। सो यो फ्लपी डिस्कमा चाहिँ के हुन्थ्यो भन्दा चाहिँ सुरुमा चाहिँ यसमा चाहिँ हामीले यो अपरेटिङ सिस्टम इन्स्टल गरिन्थ्यो। एकदम स्मल साइज छ होइन। लगभग यो चाहिँ कति छ, स्मल साइज भन्नाले कति भन्दा चाहिँ 1 देखि 1 MB देखि 3 MB मेगाबाइट 3 MB चाहिँ थियो है। एबाउट 3 MB सम्मको चाहिँ थियो।
सो अनि त्यसपछि के छ भन्दा चाहिँ इट इनिसिएट्स द कन्सेप्ट अफ अपरेटिङ सिस्टम ड्युरिङ द टाइप अफ बुटिङ। अब बुटिङ भनेको चाहिँ के हो, अब वाट इज बुटिङ है। बुटिङ भनेको चाहिँ के हो भन्दा कम्प्युटर अफ छ भने त्यसलाई अन गर्ने प्रोसेसलाई चाहिँ हामीले के भनिन्छ भन्दा चाहिँ बुटिङ भनिन्छ। ठिक छ, कम्प्युटर वाट इज बुटिङ भन्दा चाहिँ बुटिङ इज द प्रोसेस टु टर्न अन द कम्प्युटर। कम्प्युटर अन गर्ने प्रोसेसलाई हामीले के भनिन्छ, बुटिङ भनिन्छ। दुई किसिमको बुटिङ हुन्छ, एउटा कोल्ड बुट हुन्छ। कोल्ड बुट भनेको हामीले बटन हातले थिचेर चाहिँ अन गऱ्यो भने त्यसलाई कोल्ड बुट भनिन्छ। वार्म बुट भनेको कम्प्युटर हातले थिचेर अन भएपछि त्यो सिस्टमसम्म आउँदासम्म चाहिँ त्यसलाई चाहिँ वार्म बुट भनिन्छ। अब बेफाइदाहरू पनि छ। यो चाहिँ के हुन्छ भने हामीले यसरी जुन हेरिरहेको छु अहिले कम्प्युटर स्क्रिनमा त्यस्तरी हेर्न मिल्दैन। एउटा कमान्ड लाइन इन्टरफेस मात्र हुन्थ्यो, जसलाई मैले अगाडि पनि भन्थेँ CLI र GUI भनेर। कमान्ड लाइन मात्र हुन्थ्यो। हामीले चाहिँ कमान्ड लाइन बेस्ड अपरेटिङ, हामीले टाइप गरेर मात्र कमान्ड दिएर मात्र केही आदेशहरू दिएर मात्र यसले काम गर्थ्यो। हामीले माउस युज गर्न मिल्थेन, त्यहाँ केही यस्तो रङ्गीचङ्गी केही आइकनहरू केही पनि हुन्थेन। सो हामीले सिर्फ एउटा कालो स्क्रिन हुन्थ्यो, त्यसमा चाहिँ टाइप गर्ने हो होइन। यसमा चाहिँ के हुन्छ भने अहिले मोडर्न कम्प्युटरहरूमा चाहिँ काम छैन। मोडर्न कम्प्युटर एकदम पावरफुल भइसकेको छ नि, यो MS-DOS अपरेटिङ सिस्टम खासै काम छैन होइन। अहिले विन्डोजहरू छ जुन छ त्यसमा चाहिँ त्यो राख्नु नराख्नु त्यो कामै छैन कि होइन। सो युजर फ्रेन्डली छैन। हामीले जुन अहिले यो देखिरहेको छ एकदम फ्रेन्डली छ, हामीले हेर्न सकिन्छ स्क्रिनमा, जस्तै मोबाइलमा छ बटन हामीले टच गर्न सकिन्छ। यसमा चाहिँ त्यस्तो केही फिचर चाहिँ थिएन। यो चाहिँ सिङ्गल युजर थियो र सिङ्गल टास्किङ अपरेटिङ भन्दा एकजनाले मात्र चलाउन मिल्थ्यो त्यसमा चाहिँ है। अरू एकजनाले चलाएको छैन, अरूले चाहिँ चलाउन मिल्थेन र एउटा मात्र काम गर्थ्यो, एकचोटिमा एउटा मात्र काम गर्ने। सिङ्गल युजर सिङ्गल टास्क अपरेटिङ सिस्टम यो के थियो भन्दा चाहिँ MS-DOS को कुरा थियो। अब यसमा जान्नुपर्ने कुरा सम इम्पोर्टेन्ट टर्महरू हामीले चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दा चाहिँ एउटा फाइल भन्ने कुरा छ है। सो फाइल भनेको के हो, फाइल भनेको कलेक्सन अफ केही कुरा डाटा होइन। फाइल भनेको सिस्टमेटिक अब मिलाएर सिस्टम अनुसार मिलाएर हामीले कलेक्ट गरिएको डाटा अथवा इन्फर्मेसन अथवा रिलेटेड कलेक्सन अफ डाटा अर इन्फर्मेसन अर इन्स्ट्रक्सन, प्रोग्राम इन्स्ट्रक्सन इज नोन एज फाइल। फाइल भनेको चाहिँ के हो भन्दा हामीले चाहिँ केही राखेछौँ, जस्तै डाटा भनेको हामीले केही फोटो राखेछौँ त्यो पनि एउटा फाइल हो। एउटा केही टेक्स्ट लेखेछौँ, मैले यो जुन छ यो फाइल हो, जुन फाइलमा चाहिँ सेभ थियो अनि यसलाई मैले ओपन गरेको, यो पनि फाइल हो होइन। सो यो फाइल हो। अथवा मैले के प्रोग्राम चाहिँ लेखेर राखेको छु, कम्प्युटरलाई के आदेश दिन भनेर लेखेर राखेको छु, त्यो पनि चाहिँ के भयो भन्दा फाइल हो। फाइलको डिफिनेसन के भयो भन्दा द सिस्टमेटिक कलेक्सन अफ रिलेटेड डाटा इन्फर्मेसन अर प्रोग्राम इन्स्ट्रक्सन्स इज नोन एज फाइल। फाइललाई चाहिँ के गरिन्छ, एउटा युनिक नाम दिन्छ है। अहिले मैले सिकाउँछु फाइल गराउनु पनि। युनिक नाम हुन्छ फाइलको होइन। त्यसको आइडेन्टिटीको लागि, त्यसलाई त्यसको पहिचानको लागि हामीले चाहिँ एउटा चाहिँ नाम दिएको हुन्छ। सो त्यो युनिक नामलाई हामीले के भनिन्छ, फाइलको नाम हो, त्यही भएर यसलाई नाम के दिन्छ, फाइल नेम। सच युनिक नेम इज नोन एज फाइल नेम। फाइल नेममा चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा नाम हुन्छ, एउटा चाहिँ के हुन्छ भन्दा चाहिँ एक्सटेन्सन हुन्छ। एउटा नाम हुन्छ र एक्सटेन्सन हुन्छ। अब नामले चाहिँ फाइल कुन हो भनेर चाहिँ पत्ता लगाउन हामीलाई सहिलो हुन्छ। एक्सटेन्सनले के गर्छ भन्दा फाइलको टाइप के हो त, जस्तै मैले यहाँ भने एउटा फाइल गरायो भने जस्तै abc.txt भनेर दियो भने यो ABC भन्ने चाहिँ यो फाइल नेम भयो होइन, फाइल नेम भयो। यो TXT भन्ने चाहिँ यो के भयो भन्दा TXT भनेको एक्सटेन्सन हो, एक्सटेन्सन भयो। एक्सटेन्सन भन्नाले यो TXT भनेको टेक्स्ट फाइल हो। टेक्स्ट भनेको चाहिँ हामीले चाहिँ टेक्स्ट लेखेर टेक्स्ट ABCD केही लेख्छौँ भने त्यसलाई चाहिँ हामीले चाहिँ टेक्स्ट एक्सटेन्सन भनिन्छ। ठिक छ, यसको एक्सटेन्सन यो फाइल नेम भयो, यो चाहिँ के भयो, टेक्स्ट भयो। फाइललाई चाहिँ हामीले चाहिँ नेमिङ गर्दाखेरि चाहिँ यसरी गरिन्छ, abc.txt हुन्छ। हामीले नाम दियो अनि यो TXT भनेको एउटा एक्सटेन्सन भयो। जस्तै अर्को एउटा छ, अर्को इक्जाम्पल पनि लिगौँ, एउटा सामान्य इक्जाम्पल लिउँ, अझै क्लियर हुन्छ होला फाइल नेमको क्ल्यारिफिकेसनको लागि। सो सबैसँग अब फिल्म त छ होला, फिल्महरू त राखिएछ होला होइन। जस्तै राखौँ, एउटा फिल्मको नाम लिउँ, क्रिस डट होइन MP4 होइन, यो MP4 भयो। सो यो क्रिस भनेको चाहिँ के भयो भन्दा फाइलको नाम भयो होइन। त्यसपछि यो MP4 भनेको चाहिँ के भयो भन्दा चाहिँ यो फाइल एक्सटेन्सन टाइप, यो मिडिया फाइल हो, MP4 टाइपको फाइल भयो। MP4 भनेको भिडियो अडियो दुइटै फाइल हुनसक्छ, त्यसमा अडियो र भिडियो हुनसक्छ है। सो यो चाहिँ फाइल भयो, यो चाहिँ फाइल नेम भयो है। हामीले जुन लेखेछौँ यो डट पछि सधैँ के हुन्छ, एक्सटेन्सन हुन्छ। ठिक छ, अगाडि चाहिँ फाइल नेम हुन्छ, डट दिएपछि पछाडि चाहिँ एक्सटेन्सन हुन्छ। फाइल कस्तो किसिमको फाइल हो त होइन, त्यसलाई चाहिँ हामीले भनिन्छ। जस्तै फोटो छ भने के हुन्छ, पिक डट
जेपीईजी फोटो चाहिँ जेपीईजी पीएनजी फर्मेट हुन्छ। पिक भनेको फाइल नेम भयो, जेपीईजी भनेको फाइलको टाइप भयो, फोटो हो हैन। जेपेग फर्मेटको फोटो हो, त्यसको टाइप भनेको चाहिँ जेपीईजी हो हैन। क्लियर भयो होला। फाइल भनेको कलेक्सन अफ डाटा इन्फर्मेसन अथवा प्रोग्राम इन्स्ट्रक्सन। अर्को छ डिरेक्टरी अथवा डाइरेक्टरी जे भनिन्छ हैन। सो डिरेक्टरी भनेको चाहिँ के हो भन्दा चाहिँ ठाउँ हैन। हामीले गराएको फाइलहरू जहाँ सेभ हुन्छ त्यसलाई चाहिँ हामीले के भनिन्छ भन्दा डिरेक्टरी भनिन्छ। डिरेक्टरी इज द लोकेसन टु स्टोर फाइल्स हैन। डिरेक्टरी इज द लोकेसन टु स्टोर फाइल्स। अनि सब डिरेक्टरी फाइल्स एन्ड सब डिरेक्टरिज है। यो क्लियर भने के भनेको टाइप इफ फाइल एक्सटेन्सन भनेको के हो? यो अजमतले सोधेछन् टाइप इफ फाइल एक्सटेन्सन। टाइप अफ फाइल एक्सटेन्सन भनेको टाइप अफ फाइल एक्सटेन्सन धेरै किसिमका हुन्छन्। टाइप अफ फाइल एक्सटेन्सनमा जस्तै अब अडियो फाइल छ भने MP3 हुनसक्छ, MP3 फाइल हुनसक्छ। भिडियो छ भने MP4 हुनसक्यो होइन, WAV हुनसक्यो। यदि टेक्स्ट छ भने हामीले चाहिँ .txt दिन्छ। अनि डकुमेन्ट पावर पोइन्ट चलाउँछौँ भने प्रेजेन्टेसन हुन्छ .ppt भन्ने हुन्छ होइन। एक्सेल चलाउँछौँ भने एक्सेलको चाहिँ के हुन्छ भन्दा डिफ्रेन्ट फर्मेट, एक्सेलको पनि फर्मेट हुन्छ होइन। XLS भन्ने हुन्छ, .xls भन्ने हुन्छ। वर्ड चलाउँछौँ भने .doc भन्ने हुन्छ, .docx हुन्छ। त्यसपछि हामीले त बुझिन्छ कि कुन सफ्टवेयरले खुल्छ होइन, कस्तो किसिमको फाइल हो भन्ने कुरा त्यसबाट क्लियर हुन्छ एक्सटेन्सन भन्नाले है। अब डिरेक्टरीतिर जाउँ। डिरेक्टरी भनेको चाहिँ एउटा लोकेसन हो जहाँ चाहिँ हामीले चाहिँ फाइल र सब डिरेक्टरी, डिरेक्टरीको पनि अझै सब डिरेक्टरी हुन्छ, त्यो चाहिँ हामीले चाहिँ स्टोर गर्न सकिन्छ। इट कन्टेन्स इन्फर्मेसन एबाउट फाइल्स एन्ड स्टोर्ड अन द डिस्क नेम, साइज, लास्ट डेट अफ मोडिफिकेसन, सबै इन्फर्मेसन हुन्छ है। डिरेक्टरीमा चाहिँ के हुन्छ भन्दा इट कन्टेन्स इन्फर्मेसन अफ फाइल्स स्टोर्ड अन द डिस्क, हार्ड डिस्क अथवा फ्लपी डिस्कमा सेभ भएको चाहिँ फाइलको इन्फर्मेसन हुन्छ। जस्तै नाम भयो, त्यसको साइज कति छ, कति केबी कति MB छ, अनि मोडिफाई कहिले गरेको, कहिले रिनेम गरेको, अथवा त्यो फाइल कहिले लास्टमा बनाएको, त्यो सबै हुन्छ। कति बजे कति टाइममा चाहिँ बनेको, अनि भोल्युम लेभल के छ, नाम के छ होइन, कुन ड्राइभमा छ, त्यो सबै कुरा चाहिँ के हुन्छ भन्दा चाहिँ डिरेक्टरीले इन्फर्मेसन दिन्छ। सामान्यतया डिरेक्टरी भनेको के भन्दा चाहिँ त्यस्तो लोकेसन हो, ठाउँ हो जहाँ चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दा चाहिँ फाइल चाहिँ स्टोर गरिन्छ। अब यो त हामीले फाइलको कुरा मैले भनिसकेको छु, त्यही पनि यसमा हेरौँ ल। फाइल एन्ड फाइल स्ट्रक्चर है। MS DOSमा कस्तो कस्तो फाइल हुन्छ भनेर चाहिँ हामीले जानौँ। सुरुमा चाहिँ फाइल भनेको यो मैले भनिसकेँ। अब हामीलाई चाहिँ यो जान्न पर्दैन, धेरै जान्न पर्दैन, अगाडि मैले भनिसकेको छु। फाइल भनेको चाहिँ के हो? कलेक्सन अफ इन्फर्मेसन होइन, जुन चाहिँ के हुन्छ अब त्यसको फाइल नेम हुन्छ। क्रिएटिङ फाइल भनेको फाइल गराउने तरिका भयो जसलाई चाहिँ हामीले युज गर्न सकिन्छ। टाइप्स अफ फाइल्समा जाउँ है। टाइप्स अफ फाइलमा चाहिँ नर्मली के हुन्छ भन्दा 3 किसिमको चाहिँ फाइलहरू हुन्छ। 3 किसिमको फाइल हामीले देख्न सकिन्छ MS DOSमा। एउटा हुन्छ यो सिस्टम फाइल भयो होइन। सेकेन्ड हुन्छ चाहिँ के हुन्छ भन्दा एप्लिकेसन अथवा प्रोग्राम फाइल हुन्छ। सेकेन्ड भनेको एप्लिकेसन अथवा प्रोग्राम फाइल, र थर्डमा चाहिँ के हुन्छ डकुमेन्ट अर युजर फाइल। सिस्टम फाइल भनेको त पहिल्यै हुन्छ। त्यो सिस्टम फाइल भनेको त्यो अपरेटिङ सिस्टम जुन हामीले MS DOS हामीले इन्स्टल गरिएको हुन्छ त्यसमै हुन्छ, हामीले केही गराउनु पर्दैन है। यसलाई चाहिँ हामीले चाहिँ अपरेटिङ सिस्टम चल्नको लागि चाहिँ यो फाइल हुनै पर्छ। त्यही पनि यहाँ लेखेछ सिस्टम फाइल्स आर दोज फाइल्स द्याट एन अपरेटिङ सिस्टम निड्स टु रन। अपरेटिङ सिस्टम चाहिँ चल्नको लागि चाहिँ यो फाइल चाहिँ हुनै पर्छ है। सो यसैलाई नै के भनिन्छ भन्दा सिस्टम फाइल्स भनिन्छ। सिस्टम फाइल्स आर दोज फाइल्स द्याट आर निडेड फर एन अपरेटिङ सिस्टम टु रन। अपरेटिङ सिस्टम चल्नको लागि चाहिँ के हुन्छ भन्दा चाहिँ सिस्टम फाइल चाहिँ नेसेसरी नै छ। यो चाहिँ पहिल्यै आएको हुन्छ। जस्तै हामीले इन्स्टल गरे MS DOS हामीले इन्स्टल गर्छौँ भने सिस्टम फाइल चाहिँ यसमा हुन्छ। MS DOS हामीले राखेको छौँ भने सिस्टम फाइल्स पहिल्यैबाट हुन्छ। ठिक छ। सो डिफ्रेन्ट किसिमको सिस्टम फाइल छ, इक्जाममा सोध्न सक्छ सिस्टम फाइल भनेर। एउटा सिस्टम फाइल भयो, एउटा एप्लिकेसन फाइल भयो, अर्को चाहिँ के भयो भन्दा युजर फाइल भयो। सिस्टम फाइल, एप्लिकेसन फाइल र युजर फाइल हुन्छ। सो सुरुमा चाहिँ के छ भन्दा चाहिँ टाइप्स अफ सिस्टम फाइल्सहरू कति किसिमका चाहिँ सिस्टम फाइल्सहरू छन्। एउटा छ autoexe.bat भन्ने हुन्छ, एक्सटेन्सन हेरे यसको एक्सटेन्सन चाहिँ .bat छ। अर्को चाहिँ के छ कमान्ड .com भन्ने छ, एक्सटेन्सन भनेको यो पछाडि भयो win.com। अर्को config.sys होइन। सो सिमिलरली अर्को पनि हेरौँ। अर्को के छ io.sys, अर्को ms.sys, अर्को user.dat भन्ने छ है। यिनीहरू चाहिँ सिस्टम फाइलहरू हो। यसमा चाहिँ हामीले चाहिँ जान्नुपर्ने चाहिँ इम्पोर्टेन्ट हेरौँ। सो यसमा चाहिँ सुरुमा छ autoexe.bat है।
सो यहाँ देखियो होला auto.exe.bat भन्नाले यो .bat भनेको ब्याच हो है, ब्याच हो। यसमा चाहिँ धेरै कमान्डहरू हुन्छ। ब्याच फाइल भन्ने बित्तिकै त्यो फाइलभित्र डिफ्रेन्ट कमान्डहरू हुन्छ, लिस्ट अफ कमान्ड हुन्छ यहाँ लेखेछ। auto.exe.bat इज अ ब्याच फाइल। यो एक किसिमको एउटा ब्याच फाइल हो। ब्याच फाइल भन्नाले त्यस्तो फाइल जहाँ चाहिँ हामीले चाहिँ त्यो फाइलभित्र चाहिँ डिफ्रेन्ट कमान्डहरू लेखिएको हुन्छ, चल्नको लागि, प्रोग्राम चल्नको लागि डिफ्रेन्ट कमान्डहरू लेखिएको हुन्छ। द्याट इज अ फाइल विच कन्टेन्स अ लिस्ट अफ कमान्ड्स। ठिक छ। auto.exe.bat इज अ ब्याच फाइल which is a file that contains a list of commands that is run whenever you start your computer. कम्प्युटर जति बेला स्टार्ट हुन्छ सधैँ के रन हुन्छ, सुरुमा सधैँ के रन हुन्छ भन्दा चाहिँ auto-execute.bat, auto-exec.bat। यसलाई चाहिँ कम्प्युटरलाई चाहिँ चाहिँदैन हैन। हाउएभर इट इज नट निडेड बाई कम्प्युटर फर इट एबल टु रन। कम्प्युटर चल्नको लागि यो चाहिँदैन, तर के हुन्छ भन्दा चाहिँ कम्प्युटर चाहिँ अन गर्दाखेरि चाहिँ यो पनि के हुन्छ भन्दा चाहिँ रन भएको हुन्छ। हामीले रन नगराउनु पनि सकिन्छ है auto.exe.bat। जस्तै मलाई चाहिँ के गर्छ, कम्प्युटर अन हुने बित्तिकै टाइम देखाउनु पर्यो हैन। त्यस्तो गर्नको लागि चाहिँ मैले एउटा यो ब्याच फाइल गराउँछु auto.exe.bat, exec.bat। त्यो कम्प्युटर अन भयो भने प्रत्येक कम्प्युटर अन गर्दाखेरि त्यसको टाइम देखाउन सक्छ। जस्तै एउटा इक्जाम्पल दिएको हैन। अब कम्प्युटर अन गर्दाखेरि साउन्ड आउनु पर्यो हैन, त्यो एउटा ब्याच फाइल गराउने, यस्तै फाइल गराएर चाहिँ कम्प्युटर अन हुँदाखेरि साउन्ड आउने गराउन सकिन्छ। सो auto-execute.bat भनेको के हो, यो ब्याच फाइल हो जसमा चाहिँ लिस्ट अफ कमान्ड्स हुन्छ। र के हुन्छ भन्दा कम्प्युटर जति बेला स्टार्ट हुन्छ यो चाहिँ फाइल चाहिँ के हुन्छ, रन हुन्छ, फाइल एक्जिक्युट हुन्छ, रन हुन्छ भनेको कम्प्युटर त्यसलाई चलाउँछ भनेको। सेकेन्ड छ हामीसँग command.com छ। यो चाहिँ के हुन्छ भन्दा कम्प्युटर स्टार्टको लागि एकदम इम्पोर्टेन्ट छ। दिस फाइल इज भेरी इम्पोर्टेन्ट इन स्टार्टअप अफ द कम्प्युटर हैन। हामीले कम्प्युटर स्टार्ट गर्दाखेरि यो command.com चाहिँ एकदम चाहिन्छ। यो मिसिङ भयो भने चाहिँ अपरेटिङ सिस्टम MS DOS चाहिँ चल्दैन। इट कन्टेन्स द युजर इन्टरफेस फर माइक्रोसफ्ट DOS। ठिक छ। DOS प्रम्प्ट र कमान्डहरू चलाउनको लागि चाहिँ के हुन्छ भन्दा command.com भएन भने चाहिँ हामीले चाहिँ कम्प्युटरमा चाहिँ हामीले इन्टरेक्टै गर्न सकिन्छ, न टाइप गर्न सकिन्छ, न केही प्रिन्ट गर्न सकिन्छ, न केही लेख्न सकिन्छ। सो command.com भनेको चाहिँ के हो भन्दा चाहिँ कम्प्युटर अपरेटिङ सिस्टममा चाहिँ यो चाहिन्छ जो है, अपरेटिङ सिस्टम भन्नाले DOSमा चाहिँ यो चाहिन्छ जो हामीले DOS पढिरहेछौँ। सो यो एकदम इम्पोर्टेन्ट फाइल हो। कम्प्युटर स्टार्टअप हुँदाखेरि चाहिँ दिस फाइल इज भेरी इम्पोर्टेन्ट इन द स्टार्ट अफ द कम्प्युटर हैन। इट कन्टेन्स द युजर इन्टरफेस फर माइक्रोसफ्ट DOS। युजर इन्टरफेस भनेको के हो, अहिले तिमीले जुन मोबाइल हेरिरहेको छौ त्यो मोबाइलमा जे देखेछ त्यो युजर इन्टरफेस हो। युजर भनेको हामी भयो, इन्टरफेस भनेको हामीले त्यो मोबाइलसँग चाहिँ हामीले कसरी हेरिन्छ, इन्टरेक्ट कसरी गरिन्छ त्यसलाई इन्टरफेस भन्छ, युजर इन्टरफेस। हामीले भित्र CPU त देखेको छैन मोबाइलको हैन, स्पिकर पनि भित्रै छ, सबै छ, भित्र स्क्रिन पनि त्यही छ, अनि त्यसमा इन्टरेक्ट गर्ने सफ्टवेयर हो। सो एउटा किसिमको सफ्टवेयर हो command.com भनेको, जसले चाहिँ के गर्छ भन्दा चाहिँ हामीले कम्प्युटरसँग चाहिँ इन्टरेक्ट गर्न सकिन्छ। अर्को छ win.com। यो win.com भनेको चाहिँ एकदम इसेन्सियल फाइल हो विन्डोज सिस्टमको लागि। यसले चाहिँ के गर्छ, यो GUI स्टार्टको लागि, अहिले यो त चाहिएन, हामीले यो नहेरौँ है। win.com भनेको यो चाहिँ अर्को उसमा हेरौँला, यो चाहिँ MS DOSमा चाहिँ अहिले चाहिएन, GUI इन्स्टल गर्छ हैन। दिस फाइल इज इसेन्सियल फर विन्डोज सिस्टम टु स्टार्ट अप द GUI हो। हामीले MS DOS चाहिँ CLI मात्र हो, त्यही भएर हामीले यो win.com अहिले हामीलाई चाहिएन। अर्को इम्पोर्टेन्ट छ config.sys भन्ने छ है, config.sys भन्ने फाइल अर्को इम्पोर्टेन्ट फाइल। config.sys इज नट निडेड टु रन द कम्प्युटर। कम्प्युटर चलाउनको लागि चाहिँ हामीले रन गराउनको लागि, स्टार्ट गराउनको लागि हामीलाई चाहिन्न, तर यसले चाहिँ के गर्छ भन्दा चाहिँ config.sysले चाहिँ हामीले कस्तो किसिमको हार्डवेयरहरू युज गरिएछ हैन, हार्डवेयर कस्तो युज गरिएछ, अथवा हामीले चाहिँ स्टार्टअप गर्दाखेरि कम्प्युटर स्टार्ट हुँदाखेरि के हामीले सिम्पल हामीले बनाउन सकिन्छ, एडिट गर्न सकिन्छ, त्यो इन्फर्मेसनहरू चाहिँ config.sysले चाहिँ दिन सक्छ। config.sys भनेको कन्फिगरेसन भनेको, .sys भनेको यसको यो के भयो, एक्सटेन्सन भयो। .sys भनेको सिस्टम फाइल भनेको है, यो सिस्टम फाइल हो। अब config.sys को यति मात्र बुझ्यो कि config.sysले चाहिँ के गर्छ भन्दा चाहिँ यसले इन्फर्मेसन राख्छ कि हामीले कस्तो हार्डवेयरहरू छ, हाम्रो उसमा चाहिँ कस्तो हार्डवेयरहरू छ त्यसको इन्फर्मेसनहरू राख्छ। config.sys tells has the information about the hardware that we are using in the computer। सो auto.exe.bat यो ब्याच फाइल हो हैन। यो चाहिँ के हुन्छ, कम्प्युटर स्टार्ट हुँदाखेरि चाहिँ यो ब्याच फाइल रन हुन्छ, कम्प्युटरलाई रन गराउन यो चाहिँदैन। command.com भनेको चाहिँ के हो भन्दा चाहिँ यो चाहिँ कम्प्युटर स्टार्ट हुँदाखेरि चाहिँ यो चाहिन्छ जो हैन। यसले चाहिँ के गर्छ भन्दा चाहिँ सबै युजर इन्टरफेसको जुन छ सबै फाइलहरू अथवा जे चाहिन्छ त्यो चाहिँ सबै कुरा command.comमा हुन्छ। win.com भनेको ग्राफिकल युजर इन्टरफेसको लागि हो, स्टार्टअप गर्नको लागि। config.sys भनेको हार्डवेयरहरू हामीले के युज गर्छ, CPU कस्तो छ हैन, हामीले चाहिँ अब फ्लपी डिस्क युज गर्छौँ कि छैनौँ हैन, त्यो सबै कुरा इन्फर्मेसन config.sysले राखेको हुन्छ। सो अर्को फाइल छ io.sys। इक्जाममा यो सोध्न सक्छ io.sys को बारेमा। इनपुट आउटपुट
फाइल हो यो चाहिँ के भन्दा सबैभन्दा इम्पोर्टेन्ट फाइल भनेछ यसलाई है io.sys भनेको दिस इज द वान अफ द मोस्ट इम्पोर्टेन्ट सिस्टम फाइल यो सिस्टम फाइलको सबभन्दा इम्पोर्टेन्ट एउटा फाइल हो यसले चाहिँ के गर्छ भन्दा चाहिँ io.sysले चाहिँ के गर्छ यसले चाहिँ कम्प्युटरलाई चाहिँ हार्डवेयरलाई चाहिँ कसरी कम्युनिकेट गर्ने जस्तै सिपियु छ सिपियुलाई चाहिँ कसरी काम गराउने कसरी सिपियुसँग चाहिँ इन्टरेक्ट गर्ने अथवा हामीसँग फ्लप्पी डिस्क हालेछौँ फ्लप्पी डिस्क छ भने कसरी त्यससँग चाहिँ इन्टरेक्ट गर्ने भन्ने कुरा चाहिँ यसले जो गर्छ यो बिना चाहिँ हामीले चाहिँ सिपियु पनि युजमा आउन सकेन अरू केही हार्डवेयरहरू पनि किबोर्ड पनि युजमा आउन सकेन सो इम्पोर्टेन्ट फाइल सिस्टम फाइल हो इट टेल्स द कम्प्युटर हाउ टु कम्युनिकेट विथ इट्स हार्डवेयर अन द लोएस्ट लेभल भनेको 1 र 0 मा है लोएस्ट लेभल भन्ने बित्तिकै के बुझ्न पर्यो भन्दा कम्प्युटरले 1 र 0 बुझ्छ हैन हामीले त बुझिन्न 1 0 1 र 0 भनेर बुझ्छ सो यसले चाहिँ के गराउँछ भन्दा चाहिँ इन्टरप्रेट गर्ने काम गर्छ अथवा बुझाउने काम गर्छ कम्प्युटरलाई इट टेल्स द कम्प्युटर हाउ टु कम्युनिकेट विथ इट्स हार्डवेयर अन द लोएस्ट लेभल विदाउट इट नथिङ विल ह्यापन अन द कम्प्युटर विन्डोज विल नट स्टार्ट यो बिना चाहिँ के हुन्छ यदि यो फाइल हराउँछ भने हामीले के गरिन्छ भन्दा चाहिँ केही गर्न सकिँदैन यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ यो कम्प्युटर स्टार्टै हुँदैन किनभने यसले चाहिँ कम्प्युटर किन स्टार्ट हुँदैन भन्दाखेरि चाहिँ हार्डवेयर पनि युज हो सिपियु पनि यसले चाहिँ कसरी चलाउने भन्ने कुरा चाहिँ यो फाइल नभएपछि केही कम्प्युटरले मेसो पाउँदैन सो यो चाहिँ इम्पोर्टेन्ट फाइल हो अर्को छ ms.sys भन्ने छ यो चाहिँ io.sys जस्तै हो सिमिलर छ यसले चाहिँ के गर्छ भन्दा चाहिँ यो चाहिँ बेसिक सिस्टम फाइल हो यो चाहिँ बेसिक एकदम चाहिन्छ यो सँगै io.sys सँगै ms.sys पनि चाहिन्छ बेसिक सिस्टम फाइल हो सिमिलरै हो यो काम चाहिँ io.sys को जस्तै यसले पनि हार्डवेयरहरूलाई चाहिँ इन्टरप्रेट गर्ने चाहिँ काम गर्छ कम्प्याटिबिलिटी भनेको यो मिलाउनको लागि भनेको है अर्को युजर डाट फाइल भनेको चाहिँ के हुन्छ भन्दा चाहिँ यो अहिले चाहिएन हामीलाई युजर डाट भनेर त्यही पनि यदि हामीलाई हेर्न छ भने इज अ डाटा फाइल हो यो विन्डोजको डिरेक्ट्रीमा फाइल्स डिरेक्ट्रीमा चाहिँ हामीलाई चाहिँ हुन्छ यसलाई चाहिँ सिस्टम डट ड्याट र युजर डट ड्याट भनेर चाहिँ यसमा चाहिँ चाहिन्छ यो रजिस्ट्रीहरूको कुराको लागि हो यति थियो हाम्रो चाहिँ सिस्टम फाइल हामीले जान्नै पर्ने भनेको चाहिँ के भन्दा यो io.sys ms.sys भयो अनि autoexe.bat अनि command.com र config.sys यति चाहिँ हामीलाई जान्नुपर्छ अरू चाहिँ नजान्दा पनि हुन्छ यसलाई जानिराख्दा चाहिँ राम्रो चाहिँ win.com र अर्को user.dat फाइल अब हामीले फेरि हेरौँ autoexe.bat भनेको चाहिँ यो कम्प्युटर चल्दाखेरि अटोमेटिकली रन हुन्छ यो फाइल हैन यदि गराछौ भने command.com भनेको चाहिँ यसले चाहिँ के गर्छ भन्दा चाहिँ यो ms-DOS को युजर इन्टरफेस राखेको हुन्छ जस्तै DOS prompt भनिन्छ अलि के हो मैले बुझाउँछु DOS prompt भनेको कमान्ड prompt अथवा DOS prompt win.com भनेको चाहिँ GUI को लागि हो यो हामीलाई चाहिँ अहिले चाहिएन किनभने ms-DOS मा हामीले win.com खासै युज गरिन्न यसमा पहिला सुरुमा त थिएन win.com भन्ने फाइल config.sys को कुरा गरौँ config.sys मा चाहिँ के हुन्छ भन्दा सबै इन्फर्मेसन एबाउट द हार्डवेयर हुन्छ हार्डवेयरको बारेमा सबै इन्फर्मेसन हुन्छ यो सिस्टम फाइलमा io.sys यो एकदम इम्पोर्टेन्ट फाइल हो हैन यो बिना चाहिँ के हुन्छ भन्दा चाहिँ यो कम्प्युटर रन हुँदैन यसले चाहिँ के गर्छ भन्दा चाहिँ कम्युनिकेट गराउँछ इट टेल्स द कम्प्युटर हाउ टु कम्युनिकेट हार्डवेयर अन द लोएस्ट लेभल कम्प्युटरलाई हार्डवेयरसँग कसरी इन्टरेक्ट गर्ने कसरी कम्युनिकेसन गराउने यो काम चाहिँ io.sys ले गर्छ ms.sys को काम पनि के छ io.sys जो जस्तै छ कम्प्याटिबिलिटीको लागि युज हुन्छ यिनीहरू भयो के भयो भन्दा चाहिँ सिस्टम फाइलहरू भयो अर्को किसिमको फाइल हुन्छ एप्लिकेसन अथवा प्रोग्राम फाइल हामीले दे आर युज टु रन एप्लिकेसन प्रोग्राम द्याट आर इन्स्टल्ड अन द कम्प्युटर हार्ड डिस्क अथवा कम्प्युटर फ्लप्पी डिस्क एप्लिकेसन अथवा प्रोग्राम फाइल्स एप्लिकेसन फाइल भन्न पनि मिल्छ प्रोग्राम फाइल पनि भन्न मिल्छ यो भनेको के भन्दा यो चाहिँ फाइलहरू चाहिँ के हुन्छ भन्दा चाहिँ हामीले इन्स्टल गरेको सफ्टवेयरहरू जुन छ हैन हाम्रो एप्लिकेसन प्रोग्राम सफ्टवेयर जुन कम्प्युटरमा इन्स्टल गरेको छ त्यो चल्नको लागि चाहिँ चाहिने फाइलहरू हामीले जुन सफ्टवेयर इन्स्टल गरिन्छ त्यसलाई एप्लिकेसन फाइल भनिन्छ र त्यसलाई चाहिने फाइलहरूलाई चाहिँ हामीले के भनिन्छ एप्लिकेसन फाइल अथवा प्रोग्राम फाइल पनि भन्छौँ यो त भयो एप्लिकेसन फाइल अब अर्को छ युजर फाइल अथवा डकुमेन्ट फाइल हामी एउटा युजर हो हैन हामीले जे फाइल गराउँछौँ त्यसलाई चाहिँ हामीले के भनिन्छ भन्दा चाहिँ डकुमेन्ट फाइल अथवा युजर फाइल भनिन्छ सो एकैछिन यसको प्र्याक्टिकल हेरौँ अनि त्यसपछि इन्स्ट्रक्सन्सहरू हेरौँला सो एकैछिन मैले यसलाई पज गरेँ है त यो यदि हामीले चाहिँ अब यहाँ हेरौँ सो यदि हामीले चाहिँ यहाँ जुन देखेछ स्क्रिनमा देखेछ होला हैन ब्ल्याङ्क स्क्रिन देखेछ यो स्क्रिन देखेछ अहिले ओके यही नै हो ms-DOS यो जे देखिरहेको छ ms-DOS हो ठिक छ केही पनि छैन सी ड्राइभ भनेर देखाएको छ हैन यहाँ चाहिँ के छ केही पनि छैन अब यहाँ है
यहाँ खाली मात्र छ, यसैमा हामीले टाइप गर्ने, अरू केही पनि छैन। यो बाहिर त विन्डोज हो हैन, जुन यहाँ देखेछौँ हामीले चाहिँ यहाँ टाइप मात्र गर्न सकिन्छ। यसमा टाइप मात्र गर्न सकिन्छ, अरू कुनै उ छैन यसमा। एकैछिन ओके, यसमा हामीले टाइप मात्र गर्न सकिन्छ। अब हाई हेलो यहाँ जे लेखे पनि हामीले यहाँ टाइप गर्न मिल्यो के हैन, तर यसरी हामीले टाइप गर्ने त हैन के, हामीले चाहिँ डिफ्रेन्ट तरिका हुन्छ। सो मैले डिरेक्टरी यहाँ जुन गराएँ, अब यो चाहिँ के भयो भन्दा चाहिँ यहाँ हेर, यहाँ देखेछ होला, यहाँ फाइलहरू हेरौँ है यसमा चाहिँ। सो यसमा फाइलहरू हेरियो भने हैन, यसमा फाइलहरू जुन हेरियो भने यहाँ चाहिँ के देखिन्छ भन्दा, यहाँ हेरौँ है त, एउटा फाइल छ हैन, अर्को फाइल छ, अर्को फाइल छ, यहाँ फाइल छ, यहाँ फाइल छ, यहाँ फाइल छ। सो यहाँ हेर सुरुमा चाहिँ अब कुनै कुनै छैन होला, यहाँ सुरुको चाहिँ command.com भन्ने फाइल छ हैन, कमान्ड अनि यसको एक्सटेन्सन .com छ। अर्को छ config.sys भन्ने, config भन्ने फाइल छ। अर्को चाहिँ ब्याट फाइल छ, यो txt bbs हरू मैले गराएको, यो चाहिँ तीनटा फाइल रहेछ। अरू चाहिँ यहाँ यसमा लुगा छ, यहाँ देखा छैन। command.com, config.sys, autoexe.batch हैन, यो ब्याच फाइल चाहिँ रहेछ। io.sys पनि हुन्छ, msconfig.sys पनि हुन्छ, त्यो चाहिँ यसमा देखा छैन। सो यिनीहरू चाहिँ यो चाहिँ के हो भन्दा यसरी हामीले चाहिँ हेर्न मिल्छ है। अब डिरेक्टरीको कुरा गर्दाखेरि चाहिँ यहाँ हेरौँ, मैले अब यहाँ डिरेक्टरी भनेको के हो मैले कुरा बुझाइदिन्छु। यहाँ न्यू फोल्डर हैन, यसलाई चाहिँ के भनिन्छ भन्दा चाहिँ यसलाई रिनेम गर्न मिल्छ। रिनेम गरौँ है त, यो डिरेक्टरी हो। डिरेक्टरीलाई आजकल फोल्डर पनि भनिन्छ, यसलाई डिरेक्टरी भनिन्छ। यो जुन देखिएछ यसलाई डिरेक्टरी भनिन्छ। यहाँ चाहिँ हामीले चाहिँ टाइप गरेर गराउन सकिन्छ। यहाँ चाहिँ सहिलो तरिकाले बन्यो हैन, यसमा चाहिँ सहिलो तरिकाले बन्यो, यो चाहिँ डिरेक्टरी भयो हैन, यो डिरेक्टरी भयो। यसमा चाहिँ मैले अझै एउटा गराएँ, अझै यहाँ न्यू फोल्डर गराएँ। यहाँ चाहिँ के डिरेक्टरी भित्र डिरेक्टरी छ, यसलाई चाहिँ के भनिन्छ भन्दा सब डिरेक्टरी। यो डिरेक्टरी भयो, यो चाहिँ यो डिरेक्टरी भयो। यहाँ चाहिँ अब मैले केही फाइल गराएँ, न्यू गरेँ, एउटा चाहिँ टेक्स्ट डकुमेन्ट गराएँ। यो चाहिँ के भयो भन्दा यो फाइल हो, एक किसिमको फाइल हो है। यहाँ लेखेको यस्तो टाइप भनेर देखाएको छ, एक्सटेन्सन भनेर हैन। यो भनेको फाइल भयो हैन, यो फोल्डर टाइप भयो, यो चाहिँ डकुमेन्ट टाइप भयो। अब यसलाई चाहिँ रिनेम पनि गर्न मिल्छ हैन, यो त सहिलो भयो। टेक्स्ट फाइल भनेर मैले यहाँ दिएँ हैन, टेक्स्ट फाइल भनेर, यो चाहिँ एक्सटेन्सन .txt। यसलाई प्रोपर्टिजमा गएर यदि हेरियो भने यहाँ के देखाएको छ, यो .txt भनेर देखाएको छ हैन, .txt भनेको छ, यो टेक्स्ट फाइल हो। सो यो त भयो हाम्रो बेसिक कुरा भयो। यो चाहिँ हामीले जुन देखेछौँ यो चाहिँ के भयो भन्दा चाहिँ हाम्रो यो MS-DOS, यहाँ लेखेछ यी MS-DOS 6 हो, यो MS-DOS को भर्जन 6 हो। सो यो त भयो DOS को बारेमा। अब एउटा दुईटा हामीले चाहिँ के गरौँ भन्दा चाहिँ इन्स्ट्रक्सनहरू हामीले हेरौँ है त। ओके, सो फेरि जाउँ हाम्रो नोटमा। सो त्यसपछि कुरा छ अब इन्स्ट्रक्सनको कुरा छ है। इन्स्ट्रक्सन भनेको के हो भन्दा चाहिँ कमान्ड भनिन्छ हामीले। यो कमान्ड भनेको चाहिँ के हो भन्दा हामीले कम्प्युटरलाई के आदेश दिन्छौँ त त्यसैलाई नै हामीले के भनिन्छ, इन्स्ट्रक्सन अथवा कमान्ड भनिन्छ है। कम्प्युटरलाई हामीले जे आदेश दिन्छौँ त्यसैलाई हामीले के भनिन्छ भन्दा इन्स्ट्रक्सन अथवा कमान्डको हामीले नाम दिन्छौँ। सो यहाँ इन्स्ट्रक्सन्स गिभन टु द कम्प्युटर टु वर्क आर कल्ड कमान्ड। व्हाट इज अ कमान्ड भनेर सोध्यो भने इन्स्ट्रक्सन गिभन टु कम्प्युटर्स टु वर्क आर कल्ड कमान्ड। अहिले मैले जुन त्यहाँ देखाएँ फाइलहरू देखाएँ, एउटा कमान्ड लेखेको थिएँ dir भनेर, त्यो एउटा के थियो भन्दा चाहिँ कमान्ड हो है, मैले कमान्ड दिएको थिएँ। यिनीहरूले चाहिँ के गर्छ भन्दा चाहिँ यो हामीले जस्तै मैले चाहिँ के भने भन्दा चाहिँ तिमीलाई ल उठ भने तिमीहरू उठ्छौ नि हैन, त्यो उठ भनेको चाहिँ के भयो भन्दा चाहिँ कमान्ड भयो कि। कम्प्युटरलाई पनि हामीले के गर्नुपर्छ भन्दा चाहिँ टाइप गरेर चाहिँ कमान्ड दिनुपर्छ MS-DOS-मा। दिज आर कमन वर्ड्स बिट्विन कम्प्युटर एन्ड द युजर। कम्प्युटर र युजरको बिचमा चाहिँ एउटा सामान्य एउटा भाषा हो जुन चाहिँ यसले के गर्छ, कम्प्युटरलाई काम गराउँछ हामीले चाहे अनुसारको हैन। सो इट गिभ्स द अर्डर्स टु द कम्प्युटर सिस्टम टु वर्क। यसले चाहिँ के गर्छ, कमान्डले चाहिँ के गर्छ भन्दा चाहिँ कम्प्युटरलाई चाहिँ कस्तो काम गर्ने हो भन्ने कुरा चाहिँ आदेश दिन्छ। DOS कमान्ड, अब हामीले MS-DOS पढेछौँ। सो डिस अपरेटिङ सिस्टम कमान्ड चाहिँ दुई किसिमको हुन्छ, एउटा हुन्छ इन्टरनल कमान्ड, अर्को चाहिँ हुन्छ एक्सटर्नल कमान्ड। इन्टरनल कमान्ड एन्ड एक्सटर्नल कमान्ड। अब इन्टरनल कमान्ड भनेको के हो भन्दा चाहिँ पहिले यसमा हुन्छ कि हैन, पहिले यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा हामीले जुन अहिले command.com भनेर जुन फाइल भन्यो त्यसमा हुन्छ। इन्टरनल कमान्ड्स आर बिल्ट इन द command.com फाइल। पहिले के हुन्छ भन्दा command.com भन्ने फाइल हुन्छ भने त्यो फाइल भित्र चाहिँ सबै इन्टरनल कमान्डहरू हुन्छ।
कम्प्युटरलाई के गर्ने, अब कपी गर्ने अथवा डाइरेक्टली गराउने अथवा बोल्ने अथवा के गराउने भन्ने कुरा सबै यो command.com हुन्छ। अगाडि हामीले डिस्कस गरेको अरे command.com भनेको कस्तो किसिमको फाइल हो भनेर अगाडि हामीले हेरिसक्यौँ होइन। command.com भनेको यहाँ छ होइन। command.com भनेको चाहिँ के हो, कम्प्युटर स्टार्ट हुँदाखेरि हुन्छ। यसको चाहिँ सबै युजर इन्टरफेस चाहिँ के हुन्छ, डस प्रम्प्ट सबै कमान्डहरू यहाँ लेखिसकेको छ पहिले, अल कमान्डहरू यसमा चाहिँ हुन्छ। सो यो इन्टरनल कमान्ड चाहिँ के हुन्छ, सबै command.com भित्र command.com भित्र चाहिँ हुन्छ यो है। त्यो फाइलभित्र सबै कमान्ड हुन्छ। सो इट क्यान बी एक्जिक्युटेड फ्रम एनी डस प्रम्प्ट है। डस प्रम्प्ट इट क्यान बी एक्जिक्युटेड फ्रम एनी डस प्रम्प्ट। अब डस प्रम्प्ट भनेको के हो होइन, डस प्रम्प्ट PROMPT प्रम्प्ट भन्ने आयो। डस प्रम्प्ट भनेको के हो भन्दा चाहिँ अब यहाँ हेरौँ, डस प्रम्प्टको कुरा गर्दाखेरि यो जुन देखिएछ यसैलाई नै हामीले के भनिन्छ, डस प्रम्प्ट भनिन्छ है। यो जुन देखिरहेको छु स्क्रिनमा देखिएछ, एकैछिन मैले यहाँ देखाइदिन्छु, एकैछिन स्क्रिन सेयर गरिदिन्छु। यो जुन यस्तो झिपझिप गरेर ब्लिङ्क गरेछ नि यसलाई प्रम्प्ट भनिन्छ, ठिक छ। यो जुन प्रम्प्ट यस्तो देखिएछ यहाँ यसैलाई नै हामीले के भनिन्छ भन्दा डस प्रम्प्ट भनिन्छ। यहाँ जे देखिएछ यो जुन यहाँ जे देखिएछ यो यसैलाई हामीले के भनिन्छ, डस PROMPT डस प्रम्प्ट नै भनिन्छ। सो यो भयो। यो फाइल हामीले यहाँ जे टाइप गर्छौँ इन्टरनल कमान्ड यदि हामीले दिन्छौँ भने त्यो कहाँभित्र हुन्छ, command.com भित्र हुन्छ। यो command.com यहाँ छ, command.com भित्र हुन्छ। सो यसैलाई नै हामीले के भन्छौँ, डस प्रम्प्ट भनिन्छ है। सो त्यो भयो इन्टरनल कमान्ड भनेको त्यो भयो। अब हेरौँ इन्टरनल कमान्ड भनेको कहाँ हुन्छ, command.com फाइलमा हुन्छ। एज लङ एज द कम्प्युटर इज रनिङ वी आर रेडी टु गिभ इन्टरनल कमान्ड। कम्प्युटर अन हुँदासम्म हामीले चाहिँ के गरिन्छ भन्दा चाहिँ यो कमान्डहरू चाहिँ दिन सकिन्छ। सम अफ द इक्जाम्पल्स अफ इन्टरनल कमान्ड्स आर DIR, अहिले मैले DIR भने इन्टर गरेको थिएँ, त्यो कमान्ड हो। CLS, COPI, कपी, यिनीहरू चाहिँ के भन्दा चाहिँ इन्टरनल कमान्डहरू हुन्। यिनीहरू इक्जाम्पल अफ इन्टरनल कमान्ड हो। यो कमान्ड चाहिँ कहाँभित्र हुन्छ, command.com भित्र हुन्छ है, command.com भित्र हुन्छ। सो अब एक्सटर्नल कमान्डतिर जाउँ, आजको लास्ट टपिक। नेक्स्टमा चाहिँ हामीले प्र्याक्टिकल गर्छौँ। इन्टरनल कमान्डको बारेमा हामीले 3-4वटा कमान्डहरू हामीले चाहिँ जान्नै पर्छ, इक्जाममा सोध्न सक्छ, फाइल गराउने कसरी गराउने भन्ने कुरा। एक्सटर्नल कमान्डमा चाहिँ के छ भन्दा कमान्ड द्याट निड एक्सटर्नल एडिसनल फाइल्स विथ command.com। अब यो command.comमा भएकोले मात्र पुग्दैन एक्सटर्नल कमान्ड गराउन होइन, हामीलाई चाहिँ एडिसनल फाइल चाहिन्छ। त्यसलाई चाहिँ हामीले के भनिन्छ भन्दा एक्सटर्नल कमान्ड भनिन्छ। कमान्ड्स द्याट निड एक्सटर्नल एडिसनल फाइल, एक्स्ट्रा फाइल चाहिन्छ विथ command.com। command.com पनि चाहिन्छ जो, र एक्स्ट्रा केही फाइलहरू हामीले चाहिँ त्यसमा राख्नुपर्छ, त्यसलाई चाहिँ के भनिन्छ, एक्सटर्नल कमान्ड भनिन्छ। वी निड एडिसनल करस्पोन्डिङ फाइल टु रन दिस कमान्ड। एक्स्ट्रा फाइलहरू चाहिन्छ हामीले चाहिँ यो चलाउनुको लागि, यसलाई चाहिँ हामीले के भनिन्छ, एक्सटर्नल कमान्ड भनिन्छ। इक्जाम्पल चाहिँ के छ भन्दा चाहिँ अब इक्जाम्पल वी निड tree.com फाइल। यो tree.com भन्ने फाइल चाहिँ यसको लागि चाहिँ हामीले ट्री कमान्ड भन्ने हुन्छ हामीसँग, त्यसको लागि चाहिँ command.com पनि चाहियो, tree.com भन्ने पनि चाहिन्छ। अनि अर्को xcopy भन्ने हुन्छ, chk dsk भन्ने, यिनीहरू चाहिँ के हो भन्दा चाहिँ एक्सटर्नल कमान्डको इक्जाम्पल हो। नेक्स्ट सेसनमा हामीले चाहिँ के गरिन्छ भन्दा CLS, यो के हो भन्दा यो इन्टरनल कमान्ड हो है। इक्जाम्पल CLS, एउटा इक्जाम्पल हेरौँ, CLS को इक्जाम्पल हेरौँ है त। CLS भन्ने इक्जाम्पल हेरौँ। दिस कमान्ड क्लियर्स द स्क्रिन, स्क्रिनलाई चाहिँ के गर्छ, क्लियर गर्ने काम गर्छ। एउटा कमान्ड इन्टरनल कमान्ड हो है यो। अब यहाँ हेरौँ कसरी यसले चाहिँ काम गर्छ। अब यहाँ हेरौँ एउटा हाम्रो इक्जाम्पलै हेरौँ न, यो CLS इन्टरनल कमान्ड भयो। अब यहाँ हेरौँ है त। सो यहाँ हेर अहिले त यहाँ के छ भन्दा चाहिँ मैले अहिले लेखेको कुरा छ होइन, मैले यहाँ लेखेको छ। अब मैले यहाँ चाहिँ सुरुमा चाहिँ DIR गरेँ नि, यो पनि एउटा कमान्ड थियो। अब मैले यहाँ डस प्रम्प्टमा चाहिँ मैले के गर्छु, CLS भनेर दिएँ भने के गर्छ, क्लियर द स्क्रिन भनेको है। CLS भनेको के हो भन्दा क्लियर द स्क्रिन। अब यहाँ हेर क्लियर भनेको के हो, खाली गराउनु। अहिले त यहाँ यति देखेछ होइन, यहाँ सबै देखेछ यहाँ। अब मैले यहाँ चाहिँ मैले क्लियर गरेँ भने के हुन्छ है त। यहाँ हेरौँ CLS इन्टर गरेँ, खाली भयो कि नै, जे लेखेको थिएँ चाहिँ त्यो चाहिँ के भयो भन्दा चाहिँ क्लियर भयो यसमा होइन, क्लियर भयो होइन। CLSले चाहिँ के गरिदियो, खाली भयो। अब फेरि यसमा हेरौँ, मैले केही टाइप गरेँ, DIR यहाँ केही गर्छु होइन, त्यसपछि DIR अझै एकचोटि लेखौँ ल। यसमा यति कुरा देखाएँ मैले। यदि यहाँ CLS लेख्छु भने ठ्याक्क खाली गराउने काम गर्छ होइन। हामीले लेखेको चाहिँ माथिको चाहिँ कुराहरू चाहिँ सबै हाम्रो क्लियर हुन्छ, क्लियर द स्क्रिन, ठिक छ। सो यो बुझ्यो होला, क्लियर भयो कि न यसको बारेमा।